साथीहरू यहाँहरूलाई आफूसँग भएको स्टकहरूको लाइभ अपडेट कसरी हेर्ने आफू अफिसमा बिजी हुनुहुन्छ अथवा चाहिँ आफ्नो व्यापार बे व्यवसायमा बिजी हुनुहुन्छ मार्केट आवरमा चाहिँ हजुरहरूले हेर्न भ्याउनु हुन्न भने चाहिँ लाइभ अपडेट को नोटिफिकेसन कसरी प्राप्त गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको छु त्यसको लागि चाहिँ हजुरहरूले पहिला प्ले स्टोरमा गएर नेपाल सेयरको एप डाउनलोड गर्नुहोला र नेपाल सेयरको एप डाउनलोड गरिसकेपछि त्यसमा रजिस्टर भइसकेपछि चाहिँ हजुरहरूले सिम्पली त्यसमा चाहिँ स्टक अलर्ट भनेर चाहिँ एउटा अप्सन आउनेछ माई अलर्ट भनेर अप्सन आउनेछ माई अलर्टमा क्लिक गर्नु होला र माई अलर्टमा क्लिक गरेपछि एड अलर्टमा होला र एड अलर्टमा गएपछि चाहिँ हजुरहरूको हजुरहरूसँग कुन को स्टक छ कुन को कुन कम्पनीको स्टक छ त्यसमा क्लिक गर्नु होला जस्तै मैले उदाहरणको लागि एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको राखेँ र त्यसमा चाहिँ हजुरहरूले ग्रेटर ध्यान होला कुनै प्राइस भाजपा ठूल प्राइस राख्हला हजार जस्तों एडिबीएल को मार्केट अलग लगभग पांच सौ को हरहारी में मैं चार सौ पचास राख चार सौ पचास भाग माथि मा मा भाई अलर्ट आने मैं बनाए र रिम्पली एड स्टक अलर्ट में सेट रजूह इस विज्ञापन आने विज्ञापन क्लोज कर दूंह हो रहा रि भई सके हजार हर एक मिनट में जति को कारोबार भेप घटे बढ़े हजार माथि चाहिँ नोटिफिकेसनमा आउने छ